प्रिय दर्शकबिन तथा साथीभाइ बहिनीहरू, आज पनि फेरि म कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको पाठ 1 एकाइ 6 मा रहेको पाठ 1 नेपालको इतिहास। सो आज पाठ 1 को बारेमा हामी जान्ने छौं। सो नेपालको इतिहास भनेको के हो र नेपालको इतिहास कसरी सुरु भयो भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्ने छौं। ठीक छ, त्यसपछि हामी एकाइ 6 को पाठ 1 को नेपालको इतिहास फर्स्ट पाठमा जाउँ। सो पहिला बुझौँ अब हामी नेपालको इतिहास भनेको के हो। सो इतिहास भनेको भूतकालीन समयलाई हेर्ने ऐना हो। इतिहासका प्रमाणहरू बटुल्ने आधारलाई ऐतिहासिक स्रोत भनिन्छ। अर्थात् इतिहास भनेको के रहेछ, भूतकालीन समयलाई हेर्ने ऐना जस्तै हो भन्यो। भूतकालीन भनेको बितेको समयलाई, हामीले बितेको समयलाई हेर्ने जुन ऐना छ त्यसलाई चाहिँ के भन्छ त, हाम्रो इतिहास भन्छ। अर्थात् विगतका घटेका घटनाहरू, पुराना परम्परागत घटनाहरूलाई के भन्ने रहेछ, हाम्रो इतिहास भन्ने रहेछ। सो इतिहासका प्रमाणहरू बटुल्ने आधारलाई ऐतिहासिक स्रोत भनिन्छ। नेपाली इतिहासका स्रोतहरू संस्कृति, खस, नेवारी, अङ्ग्रेजी तथा तिब्बती भाषामा छरिएर रहेका छन्। अर्थात् हाम्रो नेपाली इतिहासका स्रोतहरू कहाँमा छरिएर रहेका छन्, संस्कृत भाषामा, खस, नेवारी, अङ्ग्रेजी तथा तिब्बती भाषामा छरिएर रहेका छन् भनेर भन्न सकिन्छ। नेपालको इतिहासलाई अध्ययन गर्नका लागि निम्न स्रोतहरू प्रयोग गर्न सकिन्छ। अब हेरौँ हामी नेपालको इतिहासका के स्रोतहरू छन् त। विदेशी यात्रीको वर्णन अर्थात् लिखित हो। यो कस्तो स्रोत हो, लिखित स्रोत हो। हामीसँग स्रोत कति प्रकारका हुन्छन्, स्रोत दुई प्रकारका हुन्छन्, एउटा लिखित र एउटा अलिखित। ठीक छ, पहिला हामी लिखित स्रोत हेरौँ। विदेशी यात्रीको वर्णन, भारतीय कौटिल्यको अर्थशास्त्र, समुद्रगुप्तको अभिलेख, लिच्छवीहरूको नेपाल प्रवेश, भारतद्वारहरू, छिमेकी राष्ट्र नेपालको परिचय आदि। चिनिया, युयानचाङ, हुएनसाङको नेपाल भ्रमणबाट प्राप्त लेख। अर्थात् हाम्रो जुन एउटा भारतीय भनेको कौटिल्यको अर्थशास्त्र भयो हैन भनेको छ। चिनिया अर्थात् युयानचाङ र युरोपेली इसाई धर्मका प्रचारक भ्रमणबाट प्राप्त लिखित पुस्तक। एउटा भारतीय भयो, एउटा चिनिया र युरोपेली इतिहास लिखित स्रोतहरू इतिहासका के हुँदा हाम्रा यी स्रोतहरू हुन्। त्यसपछि अर्को छ अभिलेखको अभिलेखहरू, लिखित अभिलेखहरू, ताडपत्र, भोजपत्र, शिलापत्र, ताम्रपत्र। ठीक छ, ताम्रपत्र, स्मारक आदि के हुँदा हाम्रा शासक जनताको लिखित बयान हुन्। त्यसपछि छ धार्मिक तथा ऐतिहासिक ग्रन्थ र मुद्रा लिखित स्रोतहरू। विभिन्न धर्मका धार्मिक पुस्तकहरू, वंशावली, नेपालको इतिहास सम्बन्धी लेखिएका लेख रचना र पुस्तकहरू, ऐतिहासिक कालदेखि लेखिने दैनिक थ्याप्सु शासनको नाम, चित्र तथा मिति अङ्कित भएका मुद्राहरू। ठीक छ, त्यसपछि 4 नम्बरमा छ व्यापारिक कारोबार र सन्धिपत्र लिखित स्रोत हो है त। यो पनि व्यापारिक कारोबारका लागि प्रयोग गरिएका रसिद र भाउचर पत्र, तमसुक, व्यापारिक कारोबार र सन्धिपत्र लिखित स्रोत, विगतका युद्ध तथा व्यापारिक सन्धिपत्रहरू। त्यसपछि चाहिँ हाम्रो अलिखित स्रोतहरू के छन् त, लोककथा, उखान टुक्का, सवाई र महावाणीहरू, गहना, कपडा, कृषि औजार, दैनिक प्रयोगमा सामग्री, मूर्ति तथा धार्मिक मठ मन्दिरहरू र गुफाहरू हाम्रा के हुन् त, अलिखित स्रोत हुन् इतिहासका है त। इतिहासका अलिखित स्रोतहरू के हुँदा हाम्रा लोककथा, उखान टुक्का, सवाई, महावाणीहरू, गहना, कपडा, कृषि औजार, दैनिक प्रयोगका सामग्री, मूर्ति तथा धार्मिक मठ मन्दिरहरू र गुफाहरू हाम्रा के हुन्, अलिखित स्रोतहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो उखान टुक्काबाट भेटिएका अवशेषहरू, पाटी, पौवा, चौतारा, पोखरी आदि दरबार, किल्ला पनि के हुँदा हाम्रा अलिखित स्रोतहरू हुन्। त्यसपछि अब जाउँ हामी नेपालको इतिहास कालको विभाजन। सो नेपालको इतिहास काललाई कति कालमा विभाजन गर्यो त्यसको बारेमा बुझौँ। प्राचीन काल, मध्यकाल र आधुनिक काल गरेर 3 कालखण्डमा नेपाललाई चाहिँ विभाजन गरिएको छ। सो प्राचीन काल कतिदेखि कति समयको अवधिलाई मानिन्छ त, 1936 देखि 936 भन्दा अघिको नेपाल सम्मत सुरु हुनु अघि। अर्थात् हामीले के बुझ्न सक्छौँ भन्दा
विक्रम सम्वत 1936 भन्दा अघि, नेपाल सम्वत सुरु हुनुभन्दा अगाडि। ठिक छ। त्यसपछि मध्यकाल। मध्यकाल चाहिँ विक्रम सम्वत 936 देखि विक्रम सम्वत 936 देखि 1825 सम्म। मध्यकाल कति त 936 देखि 1825 सम्म। नेपाल सम्वतको सुरु भएदेखि नेपालको एकीकरणका क्रममा पृथ्वीनारायण शाहबाट कान्तिपुर विजय नभएसम्म। अब हामीले यहाँ के बुझ्न सक्छौँ, हामीलाई के प्रश्न सोध्न सक्छ बोर्ड इक्जाममा भन्दाखेरि, हामीलाई चाहिँ यहाँबाट कस्तो प्रश्न सोध्छ भन्दाखेरि नेपाल सम्वत कहिले सुरु भएको भनेर सोध्न सक्छ। सो नेपाल सम्वत कहिले सुरु भएको भन्दाखेरि 936बाट सुरु भएको भनेर भन्नु होला है त। कतिबाट सुरु भएको? 936बाट चाहिँ नेपाल सम्वत सुरु भएको हो। नेपाल सम्वत भनेर कुन समयलाई जमाउँछ? 936को समयलाई भनेर भन्नु होला। सो त्यसपछि चाहिँ हाम्रो तेस्रो नम्बरमा छ आधुनिक काल। आधुनिक काल विक्रम सम्वत 1825 देखि हालसम्म, अर्थात् हाम्रो चाहिँ 936 भन्दा अघिको समयलाई के भन्थ्यो त? प्राचीन काल भन्थ्यो। मध्यकाल भनेको 936 देखि 1825 सम्मको समयलाई बुझाउँछ र आधुनिक काल भनेको 1825 देखि हालसम्मको समयलाई बुझाउँछ। यो चाहिँ बुक अनुसार फरक छ है त। यो चाहिँ अर्को पब्लिकेसनबाट लगेको बुकको हो यो चाहिँ मैले। सो तपाईँको बुकमा अलग हुनसक्छ, पब्लिकेसन अनुसार फरक फरक हुन्छ, तर प्रायः जसो डाटा यही नै हो है त। क्लियर सम्वत भनेको यही नै हो, 936 देखि हो। सो आधुनिक काल विक्रम सम्वत 1825 देखि हालसम्मको पृथ्वीनारायण शाहबाट कान्तिपुर विजय भएदेखि हालसम्मको अवस्थालाई के भन्छ? आधुनिक काल भन्छ भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। त्यसपछि जाउँ अब हामी गोपाल वंश। सो अब वंशहरूको सुरुवात कसरी भयो, वंशहरूको राज्य शासन कसरी भयो, कसरी विजय भए, पहिला चाहिँ कसले शासन गर्यो भन्ने कुराहरू बुझौँ है त। गोपाल वंश। काठमाडौँ उपत्यकाको रानी चोभारको गल्छीबाट बग्न थालेपछि यो ठाउँ मानव बसोबासका लागि योग्य बन्यो। त्यसबेला काठमाडौँ उपत्यकामा नाग जातिका आदिवासीहरू बसोबास गर्थे। उपत्यकामा नागदह भनेर चिनिने ताल सुकेपछि यो ठाउँमा हरियाली घाँसले भरियो। त्यो समयमा उपत्यकामा दक्षिण दिशाबाट निप जातिका गाई पालकहरू गाईसहित यस ठाउँमा प्रवेश गरे। गाई पाल्ने भएकाले यिनलाई गोपाल भनिन्थ्यो। अर्थात् हामीले के बुझ्नु पर्यो, गोपाल वंशीहरूलाई के भनिन्थ्यो त? किन गोपाल वंशी भनिन्थ्यो त? गाई पाल्ने हुनाले उनीहरूलाई गोपाल भनिन्थ्यो। ठिक छ। त्यसपछि छ गोपालहरू भारतको मगध राज्यबाट पहाडको बाटो भएर गण्डकी प्रदेश हुँदै उपत्यकामा प्रवेश गरेको बुझिन्छ। काठमाडौँ उपत्यकामा प्रवेश गरेपछि नाग जातिका आदिवासीसँग यिनको भिडन्त भयो। सबभन्दा काठमाडौँमा चाहिँ हाम्रो सबैभन्दा कुन जातिले बसोबास गरेका थिए भनेपछि हामीले के भन्न सक्छौँ भन्दा नाग जातिको बसोबास रहेको थियो भनेर हामीले भन्न सक्छौँ है त। नाग जाति बसोबास गर्थे। नाग जातिलाई हराएपछि गोपालहरूले उपत्यकामा राज्य जमाए। गोपालहरू राजवंशावलीका अनुसार गोपालहरूको एक कैली गाईले बागमती नदीको बगरमा दिनहुँ दुध चढाउने गरेको बुझियो। त्यही के रहेछ भनी खनेर हेर्दा शिवजीको ज्योतिर्लिङ्ग फेला पर्यो। खन्ने व्यक्तिको त्यही ठाउँमा मृत्यु भयो। यो कुरा काठमाडौँको टेकु दोभानमा तपस्या गरी बसेका ने मुनिलाई जानकारी गराइयो। उनै ज्योतिर्लिङ्गको स्थापना गराई पशुपतिको मन्दिर निर्माण गर्ने बन्दोबस्त मिलाइदिए। ज्योतिर्लिङ्ग खन्दा मृत्यु भएको ग्वालाको छोरा भुक्तमान भूमिगुप्तलाई ने मुनिले यस ठाउँको राजा भएको कुरा घोषणा गरे। यस ठाउँको राजा भनेर कसलाई घोषणा गरे त? भुक्तिमानलाई। भुक्तमान अर्थात् हामीले गोपाल वंशका पहिलो राजा को हुन् भनेर भन्दाखेरि भुक्तमान भनेर पनि पढ्छौँ है त। भुक्तमान भनेर ज्योतिर्लिङ्ग खन्दा मुक्ति भएको गोपालको भुक्तमान थिए भनेर हामीले बुझ्यौँ। यिनलाई गोपाल वंशको मात्र नभई नेपालकै पहिलो राजा मानिन्छ। नेम मुनिको आशीर्वाद पाएर निप जातिका गोपालहरूले यही राज्य गरेका कुरा धेरै इतिहासकारहरूले प्रमाणित गरेका छन्। निप जातिका गोपालहरूले यस ठाउँमा 505 वर्ष शासन गरे। यस अवधिमा 8 जना गोपालहरू यस ठाउँको राजा भए। यिनीहरू आफ्नो नामको पछाडि गुप्त लेख्ने गर्थे। गोपाल वंशहरूले काठमाडौँमा माता तीर्थलाई आफ्नो राजधानी बनाएका थिए। राजधानीको प्रभावले गर्दा त्यस बेला कीर्तिपुर, थानकोट, बलम्बु, टिस्टुङ, पालुङ आदि क्षेत्रमा मानव बस्तीको विकास भएको थियो। अन्तिम गोपाल वंशी राजाहरू यक्षगुप्त निशान्तन भएकाले उत्तराधिकार खोजी भइरहेको कुरा
चर्चामा आयो। यही मौकामा उपत्यकामा दक्षिण भेग हुँदै भैँसीसहितका अभिरहरू यहाँ आए। गोपालवंशी राजसँग यिनको युद्ध भयो। युद्धमा गोपालवंशलाई हराएर अभिरहरू यहाँ राज्य गर्न सुरु गरे। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि गोपाल वंशको चाहिँ गाई पाल्ने गर्थे गोपालहरूले, त्यसैले उनीहरूलाई गोपाल भनिन्थ्यो। अर्थात् गोपाल वंश, गोपाल डाइनेस्टी भन्छ होइन। सो उनीहरूले चाहिँ त्यहाँ शासन 505 वर्ष गरे होइन। 505 वर्ष शासन गरिसकेपछि हाम्रो कहाँबाट आए त मान्छेहरू चाहिँ, हाम्रो चाहिँ कहाँबाट आयो भनेको चाहिँ अन्तिममा गोपाल निशान्तन भएको दक्षिणबाट, दक्षिण भेग हुँदै भैँसीसहित हाम्रो के आयो त अभिरहरू। अभिर भनेको अभिर वंश भनेको भैँसी पाल्नेहरूलाई भन्छ, ठिक छ। अब त्यसपछि उनलाई हराएपछि गोपालहरूलाई चाहिँ उनीहरूले के गरे, राज गरे भनेर बुझाएको छ। सो त्यसपछि नेक्स्ट छ हाम्रो अभिर वंश, महिषपाल, अर्थात् महिषपाल वंश पनि भन्छ, महिषपाल डाइनेस्टी भन्छ। सो गोपाल वंशका अन्तिम राजा यक्षगुप्त थिए भन्ने कुरा माथि उल्लेख गरियो। यिनलाई जय तथा जितगुप्त भनेर पनि लेखिएको पाइन्छ। यिनी निसन्तान थिए। राज्यका उत्तराधिकार खोजी भइरहेको थियो। त्यही मौकामा उपत्यकामा दक्षिण दिशा हुँदै भैँसीसहितका अभिरहरू यहाँ आइपुगे। अभिर र गोपालहरूको बिचमा युद्ध हुँदा गोपालहरू परास्त भए। त्यसपछि उपत्यकामा महिषपालको शासनकाल सुरु भयो। अभिरहरूको अर्थ पनि गाई पालक नै हो। त्यसैले यिनीहरूलाई एउटै वंश र एकै स्थानबाट फरक समयमा आएको समूह मानिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटै ठाउँबाट फरक फरक समयमा मान्छेहरू त्यहाँ आएको कुरा बुझिएको छ भनेर भनेको छ। फरक यति हो, गाईपालकहरू गोपाल भए भने भैँसी पाल्नेहरू महिषपाल बने। गोपालहरू आफ्नो नामको पछाडि गुप्त लेख्थे भने महिषपालहरू सिंह लेख्ने गर्थे भनेर भनेको छ। अर्थात् महिषपालहरूले चाहिँ आफ्नो पछाडि सिंह लेख्थे रे होइन। सिंह अर्थात् सिंह होइन कि सिंह लेख्थे होइन। अनि गोपालहरूले के लेख्थे त, गुप्त लेख्थे रे, ठिक छ। त्यसपछि चाहिँ अब हाम्रो प्रथम अभिर वंश महिषपाल राजा भुलसिंह बरसिंह थिए भने अन्तिम राजा भुवनसिंह थिए। यसरी महिषपालले नेपालमा लगभग 111 वर्ष शासन गरेको कुरा इतिहासकारहरूले उल्लेख गरेका छन्। यो समयमा नेपालको सीमा पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइँकुण्ड र दक्षिणमा चितलाङसम्मै फैलिएको थियो। भुवनसिंहको शासनकालमा पूर्व दिशाबाट किराँतहरूको आक्रमण भयो। अर्थात् अब चाहिँ यी अभिरहरूलाई, महिषपालहरूलाई कसले आक्रमण गर्यो? किराँतहरूले। किराँत फौजको नेतृत्व यलम्बरले गरेका थिए। किराँत र महिषपाल बीच युद्ध भयो। युद्धमा विजय प्राप्त गरी किराँतहरूले शासन सत्ताको अधिकार आफ्नो हातमा लिए। यसरी अभिर अर्थात् महिषपालहरूको शासन समाप्त भयो। अब के भयो त, हामीलाई चाहिँ पहिला गोपालहरूले शासन गरेका थिए नागलाई हराएर। त्यसपछि अभिरहरूले गोपालहरूलाई हराए। अब गोपालहरूलाई कहिले हराए? किराँतहरूले हराए। त्यसपछि अब जाउँ हामी किराँतकाल। सो किराँतकालको बारेमा बुझौँ। किराँतकालको अवस्था, फाउन्डेसन अफ किराँत डाइनेस्टी। सो पूर्व दिशाबाट काठमाडौँ उपत्यकामा प्रवेश गरेका किराँतहरूले महिषपाललाई हराई शासन सत्ताको अधिकार आफ्नो हातमा लिए। फौजको नेतृत्व गर्ने यलम्बर किराँतको पहिलो राजा बने। किराँत वंशको 7औं राजा जितेदस्ती, 14औं राजा स्थुङको र अन्तिम राजा गस्ती थिए। विदेशी इतिहासकार कार्कपेट्रिकका अनुसार 17 जना किराँती राजाले 1630 वर्ष राज्य गरे। 1600 राज्य गरे, 1600 वर्ष, 1630 वर्ष। त्यसै गरी अर्का इतिहासकार राइटरका अनुसार 29 जना किराँतीले 1118 वर्ष शासन गरे। गोपाल वंश अनुसार 32 जना किराँती राजाले पुग 800 वर्ष शासन गरेका कुरा उल्लेख छ। किराँत वंशका 7औं राजा जितेदास्तीको पालामा गौतम बुद्ध बोधगयामा ज्ञान प्राप्त गरी नेपाल फर्किएका थिए। यसै गरी 14औं किराँती राजा स्थुङको समयमा भारतका सम्राट अशोकले लुम्बिनीमा अशोक स्तम्भ स्थापना 200 ईसापूर्व 249 मा गराए।
त्यतिखेर समय घट्दै आउँथ्यो है त। अहिले चाहिँ जस्तै 1 2 3 4 हुन्छ भने पहिला चाहिँ 500बाट हुँदै चाहिँ 500 हुन्थ्यो होइन, 449 हुन्थ्यो, त्यसरी घट्दै घट्दै आउँथ्यो कि ईसापूर्व भनेको चाहिँ है त। किराँतको शासनकाललाई प्रमाणित गर्ने मिति उल्लेख गरिएका आधारहरू छैनन्। गोपाल राजवंशावली, महाभारतको युद्ध तथा विदेशी इतिहासकार कार्कपेट्रिक तथा राइटरको लेखनअनुसार यस लिखित आधार मान्न सकिन्छ। किराँतकालमा निर्माण भएको यसको मूर्ति, विरूपाक्षको मूर्ति तथा किराँत राजाको ढुङ्गे मूर्ति अझै पनि देख्न सकिन्छ भनेर भनेको छ। सो यति भन्दै हाम्रो चाहिँ आजको टपिक चाहिँ समाप्त भएको छ है त साथीहरू।